नमस्ते तासिटी लेख हाम्री, वेलकम ब्याक टु माई च्यानल भावना ब्लग एन्ड रेसिपिज। गाइस, आज म तपाईँहरूको सामने फेरि अर्को रेसिपी लिएर आइसकेकी छु र आज भने म बनाउने छु कटहरको तरकारी। हजुरले देख्नु सक्नुहुन्छ, मैले यहाँ रेडी पारेकी छु चपिङ बोर्ड, छुरी अनि आधी केजी कटहर। यहाँ बटुकामा तेल पनि राखेकी छु किनभने कटहरबाट धेरै चोपहरू निस्किन्छ र यो चोप चाहिँ एकदमै छुरीमा अनि हातमा लाग्छ। सो मैले यहाँनिर छुरीमा तेल लगाउँदैछु अनि हातमा पनि म यो तेललाई लगाउने छु, त्यसको साथसाथै चपिङ बोर्डमा पनि लगाउने छु। यति बेला चाहिँ कटहरको सिजन हो र त्यही भएर मैले कटहरको सब्जी बनाउन लागेकी छु। हजुरहरूलाई के कस्तो लाग्छ भिडियो अन्तसम्म हेर्नुहोला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। र आज चाहिँ हामी कटहरको सब्जी, एकदमै मसलेदार कटहरको सब्जी बनाउनेछौँ। अब भने म कटहरको बाहिरको कभरलाई निकाल्न गइरहेछु र यहाँ हजुरहरूले देख्नु सक्नुहुन्छ, जस्तो काट्यो त्यस्तै यसको चोप चाहिँ निक्लिहाल्छ। अनि यो कटहरको बाहिरको कभरलाई चाहिँ हामी पातला गरेर तास्नेछौँ र सबै कभर तासिसकेपछि मात्रै हामी त्यसको भित्रकोलाई चाहिँ खानाको निम्ति युज गर्नेछौँ। अब भने म यो रहेको कटहरको भित्रको पार्ट्सलाई चाहिँ काट्न गइरहेछु। हजुरहरूले यसलाई यस्तो, मैले जुन चाहिँ भिडियोमा देखाउँदैछु यस्तो प्रकारले पनि काट्न सक्नुहुनेछ अनि तपाईँहरूले अझै त्योभन्दा सानो सानो पिस गरेर पनि काट्न सक्नुहुनेछ। र मैले चाहिँ अहिले यसलाई काट्न स्टार्ट गरिसकेकी छु। यहाँ हजुरहरूले देख्नु सक्नुहुन्छ र यो कटहरको चानालाई चाहिँ मैले मिडियम साइजको गरेर काट्दैछु। तपाईँहरूले यसलाई ठुलो साइज पनि गर्न सक्नुहुनेछ अनि योभन्दा अझै सानो पनि गरेर काट्न सक्नुहुनेछ। र अहिले भने चाहिँ मैले सबै भएको जति कटहरलाई काटिसकेकी छु र एउटा बोलमा पनि राखिसकेकी छु। र यहाँनिर भएको कटहरलाई चाहिँ म अब धोएर अनि फेरि बोइल गर्न लागेको छु र म चाहिँ यसलाई कुकरमा एक सिटी लगाएर बोइल गर्नेछु। हजुरहरूले यसलाई नर्मल बोइल पनि गर्न सक्नुहुनेछ। यहाँ मैले कुकर बसाइसकेकी छु र यहाँ पानी पनि बोइल भइसकेको छ। अब यो बोइल भएको पानीमा चाहिँ म एक चम्मच तेललाई राख्दैछु किनभने अघि तपाईँहरूलाई मैले भनिसकेकी छु कटहरमा चाहिँ एकदमै चोप आउँछ अनि त्यो चोप चाहिँ टाँसिन्छ भनेर। त्यो चोप नटाँसिनुको निम्ति चाहिँ हामीले एक चम्मच तेल लगाएको हो अनि त्यसको साथसाथै म यसमा हल्दी पनि लगाउने छु एक चम्मच। अब भने चाहिँ अघि रेडी पारेको कटहरहरूलाई म यसमा राख्दैछु अनि त्यस पछाडि हामी यसको बिर्कुलाई बन्द गरेर चाहिँ एक सिटी लगाउनेछौँ। अब भने मसलालाई तयार गर्नेछु। यहाँ मैले दुईवटा प्याज अनि दुईवटा टमाटरलाई लिएकी छु र प्याजलाई म काट्न गइरहेछु। प्याजलाई काट्दाखेरि हजुरहरूले एकदमै सानो पनि नकाट्नु होला, जस्तो मैले भिडियोमा देखाउँदैछु त्यो साइजमा तपाईँहरूले प्याजलाई काट्न सक्नुहुनेछ। र प्याज अनि टमाटर बेसी हाल्दाखेरि चाहिँ हाम्रो ग्रेभी राम्रो आउँछ, त्यही भएर मैले यहाँ दुईवटा प्याज अनि दुईवटा टमाटर ल्याएकी छु। र जुन चाहिँ मैले कटहर रेडी गरेकी छु त्यो चाहिँ मैले हजुरहरूलाई भनिसकेकी छु, आधी केजी कटहर लिएको छु र तपाईँहरूले मसला चाहिँ त्यसकै हिसाबमा हाल्नु सक्नुहुनेछ। टमाटरको साइज पनि मैले यहाँ ठिकै साइज गरेकी छु, हजुरहरूले पनि यही साइजमा काट्न सक्नुहुनेछ। यहाँ धनियाँलाई पनि मैले काट्दैछु र धनियाँ चाहिँ हामीले लास्टमा लाउँछौँ सब्जी पाकिसकेर, तर काट्नु चाहिँ मैले अहिले नै काटेर राख्दैछु।
एक सिटी पश्चात कटहर बोइल भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, मैले एउटा बोलमा कटहर राखिसकेकी छु र एकदमै मजाले पाकिसकेको छ। अब हामी मसलाहरू रेडी गर्नेछौँ। यहाँ मैले तेल 3 चम्मच रेडी गरेकी छु अनि यहाँनिर अदुवा र लसुनको पेस्ट बनाएकी छु अनि अघिको प्याज, अघि काटेको टमाटरलाई पनि राखेकी छु। 1 चम्मच हल्दी, 5 वटा डल्ले खोर्सानीको पेस्ट, 1 चम्मच लाल मिर्च, 1 चम्मच जिरा पाउडर, 1 चम्मच धनियाँ पाउडर, 1 चम्मच गरम मसला। अब भने हामी तरकारी बनाउने छौँ। यहाँ मैले कराही तताइसकेकी छु र आज चाहिँ म कराहीमै तरकारी बनाउँदैछु अनि यहाँनिर तेल अघि मैले रेडी पारेको 3 चम्मच तेललाई पनि यहाँ राख्दैछु। ग्यासलाई मिडियम फ्लेममा राखेर यहाँ तेललाई तताउँदैछौँ। तेल तातिसकेको छ र अघि रेडी गरेको अदुवा अनि लसुनको पेस्टलाई मैले यहाँ राखिसकेकी छु र यसलाई चलाएर हल्का ब्राउन हुन्जेलसम्म पकाउनुपर्छ। अदुवा लसुन ब्राउन भइसकेको छ। अब भने अघि रेडी गरेको प्याजलाई पनि म यहाँ राख्दैछु। प्याजलाई पनि ब्राउन हुनेसम्म पकाउनुपर्छ। हल्दीलाई पनि म यहाँ राख्दैछु। यसलाई हामी मिक्स गर्नेछौँ। रङ खोर्सानीलाई पनि राख्दैछौँ, यसलाई पनि मिक्स गर्नेछौँ। अब भने जिरा अनि धनियाँको पाउडरलाई पनि यहाँ राखेर मिक्स गर्नेछौँ। टमाटरलाई पनि यसमा राख्नेछौँ। मसला अनि टमाटरलाई मिक्स गरेर यसको माथिबाट नुनलाई पनि राख्नेछौँ। हजुरले नुन चाहिँ स्वाद अनुसार राख्नुहोला। यसलाई चलाएर लगभग 2 मिनटको लागि हामी मिडियम फ्लेममा ग्यासलाई राखेर पकाउनेछौँ। हेर्नुहोस् हजुरहरू, 2 मिनट बाद चाहिँ मेरो मसला पाकिसकेको छ र अब भने यसलाई हामी चलाएर अघि रेडी पारेर राखेको कटहरको सब्जीलाई हामी यसको माथि लगाउनेछौँ र तपाईँहरूले यसलाई यहाँनिर लगाएर चाहिँ मसलासँग मजाले मिक्स गर्नुहोला। अब भने हामी यसलाई ढक्कन लगाएर पकाउनेछौँ। हजुरहरूले यसलाई 5 मिनटसम्म पकाउनु सक्नुहुनेछ। लु हेर्नुहोस् गाइस, 5 मिनट बाद चाहिँ हाम्रो आजको कटहरको सब्जी पाकिसकेको छ र मैले यसलाई ढक्कन खोलेर चलाउन लागेको छु। कति मिठो सब्जी पाकेको छ! हजुरहरूले पनि यसरी नै बनाउनु सक्नुहुनेछ। यो अति नै मिठो देखिँदैछ। यसलाई सर्भ गरेर हामी अब हेर्नेछौँ अनि त्यसको बादमा खानेछौँ। लु हेर्नुहोस् गाइस, मैले यहाँ सर्भ पनि गरिसकेको छु। हजुरहरूले यसरी नै कटहरको सब्जी बनाउनु सक्नुहुनेछ। अनि आजको रेसिपी के कस्तो लाग्यो मलाई कमेन्ट बक्समा भन्नुहोला। हजुरहरूकोबाट केही सजेसन छ भने पनि हजुरहरूले कमेन्टमा भन्नु सक्नुहुनेछ। फलो गर्दै गर्नुहोस् भावना ब्लग एन्ड रेसिपिज। अनि यस्तै अर्को रेसिपीहरू लिएर म चाँडै हजुरहरूको माझमा आउनेछु। तब तकको लागि स्टे सेफ, टेक केयर, बाई बाई।